दर्शक वृन्द नमस्कार, म सन्तोष देउजा, धेरै धेरै स्वागत छ तनहुँ जिल्लाबाट। हामीले सुकु परियार हत्याकाण्डको फलोअप भिडियोको साथ आएका छौँ। सुकु परियारलाई जातीय विभेदकै कारणले उनको घर अर्थात् श्रीमान र देवरले मारे भनेर उनको माइतीले आरोप लगाइरहेको छ। तर सुकुको घरपट्टिको परिवारले भन्छ कि हामीले सुकुलाई बुहारी ठानेका थियौँ, असाध्यै माया गरेर स्वीकार गरेका थियौँ। ऊ दलित समुदायबाट प्रतिनिधित्व गरे पनि हामीले स्वीकारेका थियौँ भनेर भनिरहेको छ। यति बेला मसँग सुकुको सासु आमा र नन्द हुनुहुन्छ। दर्शकवृन्द, यो भिडियो रिपोर्टिङ तपाईँको माझमा प्रस्तुत गर्दै गर्दाखेरि उहाँको छोरा, दुईवटा छोरा चाहिँ यति बेला प्रहरीको नियन्त्रणमा रहेका छन्। आउनुहोस्, वास्तविकता के थियो घटना, त्यो सम्बन्धमा म सासु र उहाँको नन्दसँग छु। नमस्कार। नमस्कार बहिनी, अलिक नजिक आइदिनु न। घटना हुने बेला घरमै थिएनौँ हामी। माया गरेर राखेको बुहारी हो, छोरी जस्तै गरेर राखेको थियो। त्यस्तो होला भन्ने सोचेको पनि थिएन, कता कति बेला के भयो त्यो थाहा पनि छैन। हामीबाट चाहिँ त्यस्तो केही पनि भएको नि छैन। कुन बेला कता के भएर त्यस्तो भयो थाहै छैन। म त बेला बेला रौसी खान्थ्यो, त्यसको बानी छोराले बुहारीले खान्थ्यो। घमण्डी त घमण्डी हो, छोराको नि रिस नराम्रो, बुहारीको नि रिस नराम्रो, झगडा भइरहेको थियो। तपाईँले छुट्याएर राखिदिनु भएको थियो? छुट्याएर कति छुटेर, उनीहरू छुटेरै बसेको हो। कोठा यतापट्टि कोठा मेरो, यतापट्टि कोठा उनीहरूको हो क्या। म दुःख गरेर हिँड्ने मान्छे, म तिनीहरूको सधैँ निगरानी गरेर त बस्न सक्दिनँ। अनि त्यो हुँदाखेरि झगडा कतिको पर्थ्यो? हजुर, दुईजनाको झगडा कतिको पर्थ्यो? झगडा त भइरहेको थियो, झगडा भइरहेको थियो, एकछिनमै मिल्थ्यो क्या। फेरि त्यो दिनमा के भएर त्यस्तो भयो थाहै भएन। एकैचोटि मैले बुहारीको टाउको यसो भैँमा उ गरेर सुतेको देखेँ, किन भैँमा सुतेको भनेर भन्दाखेरि त्यस्तो भइसक्यो रहेछ क्या। मलाई त्यहाँभन्दा अरू केही भएको थाहा भएन। बुहारीलाई त्यो मरेको अवस्थामा तपाईँले पहिलोपटक देख्नु भएको? मैले नानी किन सुतेको भयौँ भने के, यसले आज धेरै रौसी खाएछ कि के हो भन्दाखेरि, एउटा मिनी वाटरको बोतल भरि रौसी खाएको यसले, अनि एउटा बटर खाएको भन्ने थाहा भयो। तपाईँको बुहारी सुकुले चाहिँ मदिरापान धेरै गर्नुहुन्थ्यो, खाँदो रहेछ, खाँदो रहेछ। तर नन्दसँग कुराहरू, नानीको नाम के भन्यो? सृष्टि। सृष्टि, भाउजू र दाईको कतिको झगडा पर्थ्यो, त्यो दिनमा के भएको थियो तपाईँलाई के थाहा छ? मलाई थाहा छैन, मलाई थाहा छैन, मलाई केही पनि थाहा छैन। ऊ त आफ्नै घरमा हो। तपाईँ कहिले माइत आउँदाखेरि हुन्छ नि त, भाउजूको चाहिँ आनी बानी बानी बेहोरा, दाईको बानी बेहोरा कस्तो थियो? राम्रै, मसँग त राम्रै बोल्नुहुन्थ्यो। अब उनीहरू अब बेला बेलामा अब के सानो कुरामा झगडा पर्दो रहेछ। झगडा पर्दाखेरि म कहिले पनि जान्थेन कि, उनीहरूको कोठामा पनि जान्थेन, झगडा पर्थ्यो, पिटापिट्नु हुन्थ्यो, म जान्थेन। पिटापिट पनि हुन्थ्यो। आमा जस्तो तपाईँहरूको परिवार चाहिँ कस्तो परिवार हो? तपाईँहरूको घर छ कि छैन? हाम्रो यहाँ घर छैन, सिओरमा घर छैन, बरखल हो मेरो घर। यहाँ चाहिँ के डेरा बस्नुहुन्छ? डेरामा बस्ने हो। अनि कामधाम तपाईँहरूको चाहिँ के छ? धन काम गरेर खाने हो, यति बेला बन्द छ, काम पनि छैन। के काम गर्नुहुन्छ तपाईँहरू? हामी ज्यामी काम गर्थ्यौँ, ए बुढा मिस्त्री, रङ लाउने, सबै वाइरिङ सरिङ सबै गर्नुहुन्छ। बुढाले जे गर्छ त्यही गर्ने हो मैले पनि। अनि सुकुको माइती पक्षले के भनिरहेको छ भने, उनीहरू चाहिँ दलित समुदाय भएको कारणले गर्दाखेरि, सुकु एउटा परिवारको छोरी भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ स्वीकार्नु भएन? हाम्रो पक्षबाट त्यस्तो छैन, हामी त स्वीकारेको हो, बुहारी भनेर स्वीकारेर राखेको हो। हामीलाई बरु घरबाट चाहिँ हामीलाई दमिनी बुहारी बिहा गर्यो यसरी तिमीहरूले सम्हाल्यो भनेर घरबाट चाहिँ हामीलाई चाहिँ अहिलेसम्म राम्रो गरे होइन, त्यस्तो गरेर राखेको कि हामीले बुहारी। तपाईँले स्वीकार्नु भएको बुहारी हो? हामीले हामी बुढाबुढीले स्वीकारेको हो कि, तर मिलेर दुःख गरेर खाओस् भन्ने सोचेको थियो, यस्तो होला भन्ने सोचेको पनि थिएन। कता कसरी के भयो त्यो थाहा छैन। अहिले त सुकुको माइती पक्षले के भनिरहेको छ भने, तपाईँले नै सुकुको हत्या गर्नुभयो?
तपाईहरु सबै जना मिलेर हैन मलाई थाहा नभएको कुरा मलाई केही पनि थाहै छैन तपाई कहाँ जानु भयो त्यो दिनमा म त्यो दिनमा त्यहाँ माथि एउटा भाइको बिहा गर्ने भनेर अनि त्यो केटीलाई उता झापुटारबाट केटी ल्याउने भनेर म त्यहाँ गएको थिएँ तपाईँको श्रीमान कहाँ जानुभयो त्यो मेरो श्रीमान पनि घर हुनुहुन्थेन उहाँ नि घर हुनुहुन्थेन पछि त्यति हो देखेको त्यति हो थाहा भएको अब बताउनुहोस् कि तपाईँको छोराले चाहिँ के भनेका छन् तपाईँलाई अब तपाईँको छोरा अलिक प्रहरीको नियन्त्रणमा छन् होइन यो घटना चाहिँ के भयो भनेर भनेका छन् कि त बोल्यो होला नि त मसँग केही पनि भनेन घाँटीमा तपाईँको चाहिँ सल बाँधेर घाँटी कसेर मारेको भन्ने कुरा उहाँहरूको आरोप छ तपाईँहरूमाथि घाँटी कसेर मारेको तपाईँको छोराले मलाई थाहा छैन त्यो थाहा छैन मलाई मारेको नि हुनसक्छ खै मलाई थाहा भएन थाहा नभएको कुरो थाहा छैन तपाईँहरूसँग केही बोलेको छ छोराले अँ केही भनेकै छैन मेरो मैले केही गल्ती गरेको छैन मम्मी बुहारीको बानी थाहा थियो तिमीलाई पनि बुहारी कस्तो थियो भनेर मात्रै त्यति भनेर हिँडेको हो प्रहरीले लिएर आउँदा त्यति हो भनेकै छोराले मेरो केही गल्ती छैन मम्मी भने त्यति भन्यो अरू केही पनि भने होइन बहिनीसँग के भने तपाईँको छोरा चाहिँ मेरो गल्ती नै छैन बुहारीको बानी के हो तपाईँलाई थाहा छ मै भनेर उसले यति मात्रै भने कस्तो घमण्डी थियो भन्थ्यो अन्त नि थाहा त नि घमण्डी थियो भने त्यति हो हेर्नुहोस् सुकुको पेटमा 5 महिनाको बच्चा भन्ने कुरा आएको छ चार महिनामा भयो मम्मी भन्थ्यो त्यहाँ पछि कति भयो मैले पनि हिसाब गरेन होला 5 महिनै भयो होला तपाईँहरूको अब ओल्लो घर पल्लो घर तपाईँहरू चाहिँ ओल्लो कोठा बस्ने होइन त्यो घरमा चाहिँ अरूले थाहा पाएन चाहिँ त्यो झगडा भएको कसैले थाहा नपाएको रे थाहा नपाएको कुरो घरबेटीहरूले कोही थाहा पाएन कोहीले पनि थाहा नपाएको के भनेपछि छोराले आफ्नो गल्ती छैन भन्छ त्यसै भन्छ के अरे तपाईँको दुईवटा छोरा तिनवटा छोरामा देवरले पनि त अब सामान्य झगडा भयो भने देवरले पनि गएर चाहिँ कुटपिट गर्ने गर्थ्यो अरे हो होइन त्यस्तो गर्थेन त्यो दिनमा चाहिँ झगडा गरेछ त्यति चाहिँ थाहा भयो मलाई अनि भाउजूले कपालमा समातेर भुतालेर यस्तोमा चाहिँ चिथारेको चाहिँ डामै छ त्यसको त्यति चाहिँ देख्यो मैले तपाईँले हेर्नुहोस् तपाईँले चाहिँ अलिअलि कुरा लुकाएर बोले जस्तो लागिरहेको छ तपाईँलाई कान्छु छोराले यो भन्न भ्याउने अथवा भनौँ त्यो होइन तपाईँको त्यो झगडा गरेको चाहिँ पहिल्यै झगडाको श्रीमान चाहिँ तपाईँको कुन छोरा माइलो जेठो जेठो नाम के भन्नु मेरो जेठो छोराको नवराज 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 मुनिको माइलो माइलो झगडा गरेको सबैभन्दा कान्छो झगडा गरेको चाहिँ कान्छोले झगडा गरे मान्छे कान्छोले त तपाईँको चाहिँ के हुने बित्तिकै गरेर चाहिँ फाइट खेल्ने गर्थ्यो अरे हो खै कता फाइट गर्छ के गर्छ अनि कहाँबाट चिथरेको डाम कहाँबाट आयो त होइन भाउजूले चिथारेको भनेर देखाएको थियो के ए हिजो के भएको थियो अरे खास खै बाउलाई खाते भन्यो मेरो बाउ खाते हो भनेर भन्थ्यो के अरे मसँग त त्यति कुरा जानेको थाहा भएकै अनि त्यो गएर टुक्रुक मैले हिँड झगडा नगर बाउले बाउलाई खाते भने चाहिँ उसलाई रिस उठ्यो त्यति रिस उठेपछि उसले गएर चाहिँ भकुर्यो भकुर्यो कि भकुर्यो नै त्यो चाहिँ थाहा भएन अनि भाउजूले चाहिँ मलाई यस्तो पिटेर यहाँ चिथारिदिएको भनेर चाहिँ यहाँ यसरी नङको उठ्यो दाम छ क्या त्यति हो मलाई देखाएको अनि झगडा नगर भनेर मैले त्यसलाई सम्झाएँ अनि त्यहीँ भर्दा भर्दा अनि ट्याप्प टिपेर यता चौकीमा ल्याएको हो अब एउटा कुरो बताउनु सुकुलाई पहिलोपटक तपाईँले देख्नुभयो मरेको अवस्थामा हजुर होइन त अनि फेरि सुकु बिहोस भयो भने तपाईँले चाहिँ ल्याउनु पऱ्यो हस्पिटल म आइनँ मैले के भयो योलाई भनेर त्यही त्यसकै पहिल्यै मेरो छोरालाई भनेर लौना बुहारलाई के भएको हस्पिटल लैजा भनेर भनेपछि बल्ल अनि हस्पिटल लाने भनेर ल्याएको हो कि जस्तो माइती पक्षले के भनिरहेछ भने सुकुको माइती पक्षले कि उसको घाँटीमा सलको दाम थियो त्यो सलको दाम मलाई केही पनि थाहा छैन तपाईँले हेर्नुभयो भएन मैले हेर्दाखेरि यहाँ अलिकति निलो दाग थियो यति छ यति थियो कि देखेको कुरो त्यही हो मैले यो घाँटीमा दाम दाग के दाग यति दाग चाहिँ देखेको हो मैले बहिनी तपाईँले देख्नु भएको थियो मैले हेरेन हेर्नु भएन अब तपाईँहरूको भनाइ चाहिँ के छ तपाईँको दुईवटा छोरा अहिले प्रहरीको नियन्त्रणमा हुनुहुन्छ उनीहरूलाई चाहिँ प्रहरीले अब उनीहरूमाथि अनुसन्धान गरिरहेको छ तपाईँको छोरा हत्यारा हो कि होइन खै त्यस्तो गर्थ्यो जस्तो त लाग्दैन के अरे खुब माया गर्थ्यो बुढीलाई
झगडा गर्थ्यो एकछिनमै माया गर्थ्यो त्यस्तै भइरहेको थियो अब तपाईँको टोल छर छिमेकीहरूले पनि के भनेका छन् भने यिनीहरू बेसरी झगडा गर्थे कुटाकुट गर्थे र तपाईँको छोराले बुवाले असाध्यै शङ्कालु दृष्टिकोण हेर्थ्यो धेरै बढी शङ्का गर्ने त्यो शङ्का त बुढीले नि गर्थ्यो बुढाले नि गर्थ्यो बुढीले नि यताउति हिँड्ने बित्तिकै कुन रन्डीतिर गएस् भन्ने बुढाले पनि यताउति हेर्ने बित्तिकै तेरो नाठो हो त्यो भन्ने त्यो बानी चाहिँ मैले सुनेकै थाहा भएकै कुरो शङ्कालु उसले पनि शङ्का गर्ने उसले पनि शङ्का गर्ने त्यस्तो चाहिँ थियो कि हस् तपाईँलाई कुराकानीको लागि धन्यवाद छ दर्शक भाइ उहाँ हुनुहुन्थ्यो नवराज गुरुङको आमा र उनको बहिनी दर्शकबिन्द यो परिवारले भन्नुभएको छ कि मेरो छोरा निर्दोष छ मेरो छोरा हत्यारा होइन मेरो छोराले हत्या अभियोग स्वीकारेको छैन मसँग आमा मेरो गल्ती छैन भनेर छोरा गएको छ भनेर उहाँले बताउनु भएको छ तर छोरा बुहारेको चाहिँ निरन्तर झगडा भइरहन्थ्यो अरे दर्शकबिन्द झगडाको कारण एउटै हो श्रीमानले श्रीमतीलाई श्रीमतीले श्रीमानलाई शङ्का गर्ने आज यो घटना कसरी हुन पुग्यो गर्भमा 5 महिनाको बच्चा सहित सुकु परिवारको निधन कसरी भयो मृत्यु कसरी भयो यो स्वाभाविक मृत्यु छैन दर्शकबिन्द आजलाई यति नै हामी फलोअप भिडियो रिपिटिङको साथ आउनेछौँ नमस्कार तपाईँ सबैको जय होस्।